दूर पश्चिम को सब विद्यार्थी को नेतृत्व गरेको अब यहाँ तपाईको चाहिँ रमेश जी सँग लगातार कुरा भइराखेको मैले थाहा पाइराखेको छु। अब अहिले भर्खरै परराष्ट्रमन्त्री जी सँग कुरा भइ नै हाल्यो। हामी अस्ति रातिदेखि नै लगातार लाइराखेका छौं। स्थिति अब विस्तारै एउटा उसमा आइराखेको छ। अहिले पनि मैले यही विषयको लागि क्याबिनेटको बैठक पनि बोलाइएको छ, सर्वदलीय बैठक पनि बोलाइएको छ। अब अघि नै भन्ने भयो है, इजरायली दूतावासमा नै लगातार कुरा भइराखेछ, सायद अहिले परराष्ट्र मन्त्री स्तरमा पनि कुरा होला। यो सबै चाहिँ तपाईले त्यहाँ विद्यार्थीहरूलाई कम्युनिकेट गर्दिन परेर एकथरी मान्छेहरू चाहिँ ह्याभोक क्रिएट गर्न खोज्ने हुन्छन् कि, एकाध मान्छेहरू झुटोमुटो कुरा गरेर साथीहरूलाई कसैलाई पनि सबैजनालाई भनिसके, सबैजना अहिले एमबीसीले साढे एक घण्टा भित्रमा हजुरहरू एउटा ब्यागमा आफूले अहिलेको चाहिने एक जोर पकडाएर एउटा पासपोर्ट चाहिँ ब्यागमा हालेर रेडी भएर बस्नु अनि आफ्नो चाहिँ लाइभ लोकेसन सेयर गर्नुहोस् भने मैले हाम्रो ग्रुपमा चाहिँ सबैजनाको लाइभ लोकेसन पनि पाइसकेँ। ल थ्याङ्क यू, ल ल बिपिन जी, अब तपाईँ हुनुहुन्छ त ल तपाईँ उ गरेर हाल्नुहोस्, रमेश जीसँग कम्युनिकेसनमा बस्नुहोस् ल है। ल ल हामी सबै त्यो तयारी गरिरहेका छौँ, हामी यहाँ कति उसमा चाहिँ सक्रियताको साथ गरिराखेका छौँ। ल हस् त ल नमस्कार, म चाहिँ बिपिन सुवेदी, अहिले सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायबाट हामी आएको विद्यार्थीहरू। हामी चाहिँ यहाँ पाँचजना छौँ। म यो भिडियो नबनाउने स्थितिमा थिए, घरकालाई पीड़ा हुन्छ, घरकालाई तनाव हुन्छ भनेर, तर घरभन्दा माथि उठेर अहिले हामीलाई देशले केही नगरेको अवस्थामा हामी यो भिडियो बनाउन विवश छौं। हामी यहाँ पाँचजना छौं। यो अहिले देखिरहनु भएको छ हजुरहरूले, यो बंकर हो हामी जहाँ बसिरहेका छौं। यो बंकरमा चाहिँ हामी करिब तीन दिन भयो हामी यहाँ बस्न थालेको। यो बंकरमा हिजो साँझदेखि चाहिँ एमबीसीले हामीलाई उद्धार गर्छ कि भनेर हामी यो लुगा लाएर पनि लुगा लाएको जस्तो गरेर बसिरहेका छौं। आस्थिति छ हामीलाई, तर हामी यहाँ रातभरि दिउँसोमा त अहिले त बिहानको कुरा भयो, बिहान आठ बजिरहेछ अहिले, यो बिहान भएर हामीलाई यति धेरै बनाउन आँट आइरहेछ। हामी जब साँझ पर्छ रातिमा, यो बंकर पनि माथि मिसाइल खस्दाखेरि एकदम दर्दनाक हुन्छ। हामीले दसजना साथी त घुमाइसक्यौँ, अझै पनि हामी आफू पनि गुम्छौँ कि भन्ने डर छ। दसजना साथीको त्यो चिच्चाहाट, दसजना साथीले हामीलाई गरेको गुहार, हार गुहार, सबै चिज हामीलाई याद आउँछ, रातभरि निद लाग्दैन। हामीलाई त्यति मात्र होइन, मिसाइलले त यो बंकरमा बच्छ भनेर नेपाल सरकारले सोचिरह होला। हामी आउने ढोका जो अहिले हामीलाई उज्यालो आइरहेछ, त्यो ढोका ओपन छ। त्यहाँ आएर राति टेरोरिस्टले हाम्रा साथीहरूलाई जस्तै हामीलाई पनि क्रूरतापूर्वक मार्यो भने हामी पनि त्यसै गरी मर्ने। प्लिज बिन्ती छ, हामी अब अझै पनि कुर्न सक्दैनौ। अझै पनि इण्डियाले, हिजो हामी न्यूजमा सुन्छौ, इण्डियाले एउटा टिकटक स्टारलाई होल प्लेन चार्टर गरेर इण्डिया लग्यो भनेर। हाम्रो नेपाल सरकारले हामी यत्रो विद्यार्थीलाई हामी कृषि क्षेत्रमा केही पनि गर्न सक्दैनौ हो? हामी यत्रो 39 जनामा 10 जना त गुमाइसक्यो, अझै पनि जति बचेका छौं त्यतिलाई त केही न केही त गर्न सकिन्छ होला नि। देश फर्केर हामीले पनि त केही न केही चिज गर्थ्यौं होला, केही न केही चिज गरिदियोस्। हामीलाई मिटिङ भइरहेछ, यता त्यता सुनाउनु पर्दैन, मेसेजमा हामीले यस्तो गरिरहेछौँ भन्नु पर्दैन, राज्यले यो गरिरहेछ त्यो गरिरहेछ। हजुरहरू मिटिङ गर्नुहोस्, चाहे जे गर्नुहोस्, तर तीन दिन भयो त्यो पनि त सोचिदिनुहोस्। हामीलाई केही भएको छैन, तिमीहरूलाई इन्जुरी भएको छैन भनेर, इन्जुरी र त्यो मेन्टल स्थितिले हामी कुन स्टेजमा छौँ? हामी राति बस्दाखेरि मेरो आफै सास पुग्दैन, मुटु फुट्न खोज्छ, मुख बन्द हुन्छ, मुख बन्द हुँदाखेरि सास नपुगेको फिल हुन्छ। कहिलेसम्म हामी यसरी? आज अहिले बिहान हामी यो भिडियो किन बनाऊ त भन्दाखेरि आज दिनभरिसम्म हामीलाई केही हुन्छ कि भनेर बनाएको हो। आज पनि त्यही रातमा कटाउनु पर्यो भने रात रातले नै लग्ने भयो, हामीलाई साथीहरूलाई पनि लग्यो, अब हामीलाई पनि नलगोस्, बिन्ती छ। हजुर मामुजी, यहाँ साथीहरूको प्रश्न आएको छ, हामीले अहिलेसम्म यसरी गर्ने या त अलिकति एमबीसीले ध्यान नदिएको हो कि अलिकति हामीलाई कोअर्डिनेट नगरिदिनु भएको हो कि भन्ने क्वेसन छ। त्यसमा चाहिँ अब के भइराखेको छ, उहाँहरूलाई अस्योर गरिदिनु पर्यो, उहाँहरू सुरक्षित भएको, उहाँहरूलाई एमबीसीले चाहिँ लिएर जाने, उहाँहरूलाई रेस्क्यू गर्ने सम्भवको प्लान कस्तो छ, के छ, उहाँहरूलाई अलिकति निर्धक्क हुने गरी यहाँले बताइदिनु पर्यो। अहिले धेरैजना जोडिनु भएको छ, अहिले मसँग 38 जना साथीहरू जोडिदिनु भएको, 37-38 जना जोडिनु भएको छ। महामानीजीले नै बताइदिनु पर्यो कि के छ अवस्था, कस्तो छ, तपाईँहरूको प्लानिङ के छ, उहाँहरूलाई अस्योर हुनुपर्ने अवस्था छ। हजुर, हामी यहाँ अहिले मिटिङ गरिराखेको छौँ, अब कसरी जानु भनेर एउटा कुरा। अर्को चाहिँ त्यहाँको जुन यहाँनिर दुईवटा ठाउँमा मेनली त्यहाँको स्टुडेन्टहरू डिभाइडेड हुनुहुन्छ, एउटा चाहिँ रामात लिङ्गेप भन्ने ठाउँ
सजत नेगेपमा मोस्टली टी वेस्टर्न युनिभर्सिटीबाट हुनुहुन्छ र जहाँ चाहिँ बढी प्रभावित हिजोको 70 जना हुनुहुन्थ्यो त्यही क्षेत्रबाट हुनुहुन्छ र यताको कम्पेरिटिभली त्यहाँ चाहिँ धेरै घरहरूमा प्रत्येक घरमा यहाँ बङ्कर हुनुपर्छ तर कतिपय ठाउँमा त्यहाँ बङ्कर छैन किनभने त्यसलाई चाहिँ स्टेटले नै सेफर जोन भनेर छुट्याइएको रहेछ यो रामत नेगेप भन्ने ठाउँ चाहिँ त्यो भएको भएर हामीले अहिलेको प्रयास चाहिँ हाम्रो एक नम्बर प्रयास चाहिँ अब हामीले त्यहाँका सजत नेगेपका स्टुडेन्टहरूलाई रामत नेगेपमा ट्रान्सफर गर्ने प्रोसेस शुरू गरेको छ त्यहाँको सजत नेगेप अब एकैचोटि टाढाको डिस्टेन्समा ल्याउँदाखेरि अहिलेको गभर्मेन्टले हामीलाई त्यो एरियामा जान अलाउ पनि गरेको छैन तर हामीले त्यहाँको आर्मीसँग रिक्वेस्ट गरेर आर्मीको चाहिँ नै के अरे सेफर के भन्छ आर्मीको चाहिँ आर्मीको सुरक्षामा हामीले ट्रान्सफर गर्न चाहिँ खोजिराखेको छौँ र आर्मीको निगरानीमा भनौँ न त्यहाँबाट त्यहाँको कलेजको त्यहाँको जुन जहाँ चाहिँ काम गर्नुहुन्छ त्यहाँको कोअर्डिनेटरहरू जहिले चाहिँ त्यहाँबाट त्यता सार्न लागिराख्नु भएको छ त्यही भएर उहाँहरूलाई मैले कुरा गर्दाखेरि चाहिँ अब खानै नपाएको चाहिँ छैन है।